जग्गा एकदमै राम्रो सुन्दर छ, त्यही कथाहरू उहाँहरूको व्यथाहरू होइन जुनै जग्गा आयो भने त्यही हो। यहाँ जेनेरेसन्सको लागि यहाँ ग्रामीण क्षेत्र स्पेसली पञ्चायत नभएर धेरै दुःख कष्ट छ अनि त्यही भनेको उहाँहरूले योपालि पञ्चायत इलेक्सन भनेको यो ठुलो इलेक्सन होइन, यो गाउँ बस्ती आफ्नो गाउँ आफ्नो क्षेत्र आफैले बनाउने यो इलेक्सन हो। सो जनतालाई एक हुनु आह्वान हामी गरेको छौँ अनि खुसी लागेको छौँ। अनि जतिजना अन्य पार्टीबाट हामीलाई जोइन गऱ्यो म एकदमै धन्यवादी छु अनि म छक्कै पनि पर्छु कि हाम्रो पार्टीलाई चाहिँ उहाँहरूले सत्ताधारी पार्टीलाई छोडिकन हामी सत्तामा पनि छैनौँ, हामी त्यस्तो उहाँको लागि त्यस्तो ठुलो काम पनि केही गरिदिनु सक्दैन, तर पनि उहाँहरूले साँच्ची नै हामीलाई इमान्दार सोचेको रहेछ। अनि एउटा समाजबाट झन्डै 42 हो हजुर 42 फ्यामिलीज हामीलाई जोइन गर्दाखेरि अन्य पार्टी छोड्दाखेरि म एकदमै धन्यवादी छु। अनि सँगसँगै मलाई यो रिस्पोन्सिबिलिटी पनि लाग्छ किनभने जग्गा जग्गा यहाँ मात्रै होइन हामीले समय दिनु सकेको छैन जहाँ चाहिँ हाम्रो पार्टीमा समर्थन गर्छ भन्दैछ सत्ताधारी पार्टीबाट। दाजु अघि तपाईँले एउटा एक्जाम्पल दिनुहुन्थ्यो सिक्किम एन्ड बङ्गालको कुरा, कस्तो सन्दर्भमा तपाईँले कुरा गर्नुहुन्थ्यो? किनभने अब हामी एकदमै हामीलाई उन्मुक्ति चाहिन्छ नि होइन, हामीले हामीलाई डेभलपमेन्टको मात्रै कुरा गरेर हामीलाई जुन चाहिँ बङ्गालबाट उन्मुक्ति यसको विषयमा चाहिँ म कुरै गर्दिनँ भनेर हुँदैन। हाम्रो लागि दुइटै हाम्रो लागि महत्त्वपूर्ण हो होइन, कतिजना शहीद भएको छ, कतिजना दुःख आएको छ यो 40-45 वर्ष एउटा मागको लागि, यो हामीले कहिले पनि भुल्नु सक्दैन। इमान्दारितासँग यस्तो दामी दिन आन्दोलनमा मात्रै होइन यस्तो घाम लागिरहेको दिनमा पनि हाम्रो उन्मुक्तिको आवाज बुलन्द हुनुपर्छ। सँगसँगै जुन चाहिँ डेभलपमेन्टको काम जुन चाहिँ भ्रष्टाचार हुन्छ, डेभलपमेन्टको सबसे ठुलो शत्रु सबसे ठुलो रोड ब्लकै भ्रष्टाचार हो। यो भ्रष्टाचार जबसम्म हामी हाम्रो समाज भ्रष्टाचारबाट धेरै हदसम्म हामीले उन्मुक्ति भ्रष्टाचारबाट उन्मुक्ति पाउँदैन, यो ग्रासरुटमा डेभलप हुँदैन अनि हामी एकदमै खुसी छौँ। हजुर अघि तपाईँले एउटा टेटको कुरा पनि स्कुलको जुन कुरा गर्नुहुन्थ्यो त्यो अलिकति भन्नुहोस् होइन, सो टेटको कुरा मात्रै नगरेर हामी हाइकोर्टमा यो केस फाइल गर्दैछ किनभने 420 केस हो फुलिङ द पब्लिक, सँगसँगै कोभिड रिलिफ फन्ड पनि 420 हो, जसले अब पैसा उठाएको गरिब दुःखीको लागि पैसा उठाएको त्यसको लागि दिएको नि त। अनि आजको दिनमा हामीले ब्याङ्क अकाउन्ट देखाऊ भन्दाखेरि ब्याङ्क अकाउन्ट देखाउँदैन किनभने त्यहाँबाट पैसा चलाएको छ हामीलाई इन्फर्मेसन भित्रबाट आएको छ। सो यो हाइकोर्टमै दुईवटा केस दर्जा हामीले हाम्रो पार्टीद्वारा गर्दैछौँ कोभिडको। सो मैले त्यही भनेको हेर्नु जहाँ भ्रष्टाचार अनि जसले काम बिगार्छ उहाँहरू चाहिँ एकदमै डराउनुपर्छ किनभने उहाँहरू सत्तामा हुइन्जेलसम्म इन्जिनियरहरू सत्तामा हुइन्जेलसम्म मात्रै होइन सत्ता पछि पनि यो जुन चाहिँ तपाईँहरूले काम बिगार्नु भएको छ विगतको दिनहरूमा तपाईँहरूले यसको लागि भोग्नै पर्छ होइन। अनि म त्यस कारण म भन्छु जनताको आवाज उठाउने हामीले प्रयास गर्दैछ अदालतमा होस् हाइकोर्टमा होस् सुप्रिम कोर्टमा होस् अनि यहाँ जुन चाहिँ जिटिए सभामा होस् म्युनिसिपालिटी क्षेत्रमा होस् अनि आउँदो दिनमा हामीलाई लाग्छ यो जुन चाहिँ ब्लक पञ्चायत एरियामा पनि जनताले हामीलाई मौका दिन्छ जहाँ चाहिँ हामी जनताको एउटा एकदमै बलियो जनतालाई माया गर्ने जातिलाई माया गर्ने एउटा स्वाभिमानी पार्टी होइन यो क्षेत्रको लागि भएर बस्नु सक्छ भनेर पञ्चायतकै कुरा गरिँदैछ नि सर है विशेष क्लियर छ जनताको राज भनेको नै पञ्चायत राज हो किनभने ग्रामीण क्षेत्रमा आज समान जुन चाहिँ विकास भएको छ 1992 जुन चाहिँ कन्स्टिट्युसनल अमेन्डमेन्ट भएर हाम्रो क्षेत्रले जुन चाहिँ नकार गर्यो हाम्रो विगतको नेतृत्वहरूले यो चाहिँ एउटा हिस्टोरिक ब्लन्डर जस्तो लाग्छ किनभने 1992 यता लालकोठीको आँखा जहाँ नजर लाग्थ्यो त्यहाँ मात्रै उद्धार हुन्थ्यो त्यहाँ मात्रै डेभलपमेन्ट हुन्थ्यो तर यो नेजी यो क्षेत्रमा त्यो नजर कहिले पनि भएन। त्यसकारण पञ्चायत सिस्टम भन्नेको नै पार्लियामेन्ट्री सिस्टम इन द लोएस्ट ग्रासरुट हो अनि यसको फन्डिङ पनि मोस्टली सेन्ट्रलबाट हुन्छ
तर हामीले दिएको छैनौँ इम्प्लोइमेन्ट हुन्छ त्यस कारण अब नियरली 1000 हामीले क्यालकुलेट गरेको 1000 इम्प्लोइमेन्ट किनभने हरेक पञ्चायतमा 6 5 7 इम्प्लोइमेन्ट अब 112 पञ्चायत भन्ने बित्तिकै 1000 जस्तो त त्यहाँ भयो अब फेरि अन्य दाजुहरूलाई दियो भने फेरि त्यही हो कार्डरहरू होइन त्यो जुन चाहिँ शिक्षित जमात छ उहाँले त अन्य पार्टी आयो भने त आशा नगरे पनि हुन्छ नि त किनभने जुन चाहिँ यहाँ यही क्षेत्रमा भाइ बत्तिजा एउटै परिवारबाट होइन एउटै परिवारबाट तपाईँहरूकै क्षेत्रबाट थाहा छ त सार्वजनिक छ एउटै परिवारबाट सबैजना शिक्षा नियुक्तिहरू भएको छ अनि यो नहुनुको लागि होइन हाम्रो पार्टी किनभने हाम्रो पार्टी पनि सत्तामा त थियो नि त 9 लागि त्यसमा पनि सरकारी नोकरी आएको थियो तर हाम्रै कार्डर दीपिका बहिनी भन्ने हाम्रो एकदमै राम्रो कार्डरले नगरपालिकामा काम पाए अनि त्योभन्दा ठुलो कुरा चाहिँ नगरपालिकाको चेयरम्यान रितेश पोटेलको श्रीमतीले पनि त्यो सरकारी नोकरी अप्लाई गरेको थियो र उहाँले पनि पाएन हाम्रो सिद्धान्त चाहिँ त्यो हो उहाँहरूको सिद्धान्त चाहिँ एउटै परिवार नेताको परिवार 6 7 8 9 सो शिक्षित जमातले सोच्नुपर्छ कि योपालि हाम्रो दाजुहरूलाई भोट गऱ्यो भने यो ग्रामीण क्षेत्र कुन चाहिँ बाटो जान्छ होइन अनि हामीलाई तपाईँहरूले तपाईँहरूको माध्यमबाट यो टोलीलाई अझै एडवर्सको टोली टिमलाई विश्वास गर्नुहुन्छ भने ग्रामीण क्षेत्रको तपाईँहरूको पनि दयाता तपाईँहरूको पनि रिस्पोन्सिबिलिटी रहन्छ हामीलाई बलियो बनाउनु अझै एडवर्स रेशमा बहिनी यहाँ पुरन जितेर होइन गाउँलेहरूले जित्नुपर्छ गाउँको जित्यो उपाधि हुनुपर्छ भन्ने हाम्रो मेन सोच विचार नै थियो तपाईँहरू कतिको विषय त्यस कारण यो पालि हामी जस्तै यो गाउँमा आयो यहाँ समाजमा आयो अब गाउँ बस्तीमा चाहिँ अलिकति अर्कै हुन्छ जस्तो लाग्यो मलाई विश्वास किनभने बजारमा हाम्रो कतिजना कमिसनरहरू बजारको इलेक्सनमा जित्यो यो पार्टीले खट्यो अनि उहाँहरू अन्य पार्टीमा लोभ प्रलोभनले गएर निक्लेर गयो उनीहरू बजारमा के उहाँहरूलाई पर्वाही छैन ग्रामीण क्षेत्रमा चाहिँ अलिकति भिन्नै हुन्छ जस्तो लाग्छ जस्तै यहाँ 8-10 घर बाहेक डल्लै समाजै हामीलाई किनकि उनीहरू इमोसनलसँग जोडिरहेको छ त्यही लागि भन्नुभएको होला यही समाजमा होइन यो गाउँ यो समाज छ होइन सबै समाज एकत्रित भएर आयो हाम्रो कुरा के हो भन्दाखेरि समाजले चुज गर्यो पार्टीले होइन माथिबाट त हामीले भुपीलाई त माथिबाट थोपेको हो नि त जो तपाईँहरूको सभासद हो हामीले माथिबाट थोपेको यो पालि हाम्रो सिस्टम चाहिँ के हो समाजले गाउँ बस्तीमा समाजले उठाएको एकजना व्यक्ति मलाई लाग्छ ग्रामीण क्षेत्रमा चाहिँ त्यति चाहिँ एउटा इमान्दारिता हुन्छ समाजले उठायो भने गद्दारी नगर्नु किनभने गद्दारी गऱ्यो भने त्यो समाजमा त उसको त पुर्खा पुर्खा दाग लगाएर जान्छ अनि गाउँ बस्तीमा समाज भनेको मूल हो सो मलाई लाग्छ मलाई विश्वास छ यो पालि माथिबाट नथोपेर गाउँ दे अनि किनभने यो गाउँकै उत्यो हो नि त इलेक्सन पनि गाउँ विकास आफ्नो गाउँ आफूले बनाऊ आफ्नो क्षेत्र आफूले बनाऊ माथिबाट थोप्ने काम होइन तर समाज मिलेर एउटा क्यान्डिडेट दियो भने हाम्रो काम के हो त्यो क्यान्डिडेटको लागि खटिदिने त्यो क्यान्डिडेटको उसलाई त्यो इन्फ्रास्ट्रक्चर दिने उहाँलाई सजिलो बनाइदिने उहाँको पोस्टरिङ होस् कि उहाँको जे होस् त्यो हामीले गरिदिन्छौँ यो प्रकारले गर्यो भने चाहिँ भोलिको दिनमा गद्दारहरू जन्मिँदैन ग्रामीण क्षेत्रमा भनेर म एकदमै म्युनिसिपालिटीमा आउँदाखेरि जुन चाहिँ नगरपालिकाहरूको लागि नगरपालिकाको जो बसोबासो गर्नेहरूको लागि कतिवटा सेन्ट्रल फन्ड स्किम थियो 1300 5 लाख घर आयो 1300 र त्यो बजारको लागि मात्रै त्यहाँ ग्रामीण क्षेत्रको एकैजनाको लागि पनि थिएन अनि यस्तो स्किमहरू धेरै पञ्चायतमा हामी वञ्चित भएको छौँ किनभने पञ्चायत इलेक्सन्स भएको थिएन यसमा श्रेयकोले लानु सक्दैन किनभने चिफ मिनिस्टरको क्लियर थियो म्युनिसिपालिटी इलेक्सन दार्जिलिङ हुन्छ त्यहाँदेखि जिटिए हुन्छ त्यहाँदेखि पञ्चायत इलेक्सन हुन्छ त्यहाँदेखि चाहिँ म्युनिसिपालिटी कालिम्पोङ खरसाङ मिरिकको हुन्छ भनेर स्पष्ट भनिसकेको थियो उहाँले 2 झन्डै अगाडि सो आजको दिनमा पुलिस क्रिया हामीले लायो हामीले सेन्ट्रल स्किम लायो उनीहरूलाई के थाहा थिएन पानीको स्किम पनि त्यो आयो त्यो श्रेय लाने होइन
त यो पालि ग्रामीण क्षेत्रमा जुन चाहिँ हामी एकदमै वञ्चित भइरहेछ, 40 साल डिजेसी थाप्दाखेरि होइन के किन खुसी छ भन्दा बाटो पानी बेरोजगार शिक्षा स्वास्थ्य आज 40 साल बितिसक्यो हामी त्यसमै छौँ ग्रामीण क्षेत्रमा के चाहियो भने बाटो समाज घर बेरोजगार पानी पत्ती स्वास्थ्य शिक्षा सो फेरि हामी सानसानो सहुलियतमा त्यो आउँदाखेरि समाज घरमा 30,000 दिएको भनेको चाहिँ नि 30,000 भनेको चाहिँ नि एकजनालाई 300 रुपियाँ हो 100 जनाको मेम्बर 300 रुपियाँ भनेको सालको 60 रुपियाँमा चाहिँ तपाईँको भोट नबिक्री गर्नुहोस् है 60 रुपियाँ सालमा 60 रुपियाँको लागि चाहिँ भोट बिक्री नगर्नुहोस् किनभने 40 साल पछि पनि हामीले सोद्धाखेरि के चाहियो भन्दाखेरि पनि हाम्रो नानीहरूले हाम्रो नाता नातिनीहरूले बाटो पानी समाज घर चाहिँ नभनोस् जनताको राज ल्याउने एउटा मौका हो ग्रामीण क्षेत्रमा यहाँ नेता र पार्टीले जित्नु भन्दाखेरि पनि यहाँ गाउँ समाजको जित हुनुपर्छ भन्ने हामी स्पष्ट छ यो पालि दिनै बेलुका मैले चाल पाएँ 10:30 बेलुका चाल पाएँ अनि मैले फर्स्ट मेरो क्वेसन नै थियो जो लाडुक भाइलाई लागेको अनि प्रशान्त हाम्रो प्रेसिडेन्ट गुरीको फर्स्ट क्वेसन के थियो भने यो पोलिटिकल हो कि नन पोलिटिकल अनि मलाई क्वेसन ऊ आयो कि माथिको केटाहरूले उहाँको घर बाहिर यस्तो गर्दाखेरि भएको भन्ने बित्तिकै मैले भने ओके नन पोलिटिकल नो प्रब्लम उहाँलाई सिटी स्क्यान गर्नु ल्याउनुपर्छ उहाँको हेरचाह हेर्नुपर्छ यसको विषयमा सोसियल मिडियामा जानु हुँदैन किनभने यो घरको झगडा ए घरको झगडा होइन माने गाउँको झगडा जहाँ चाहिँ दुईजना केटाले उयो गरे सो मेरो स्ट्यान्ड त्यही हो हामीले यो हेर्दैछौँ तर हामीलाई आजसम्म लाग्दैछौँ कि सबै चिज पोलिटिकल बनाएर हुँदैन नि है सो हामीलाई हाम्रो दृष्टिकोणमा यो आजसम्म जाँच हुँदैछ हाम्रो कतिवटा स्वास्थ्य छ अहिलेसम्म चाहिँ प्रमाण चाहिँ पाएको छैनौँ कि यो चाहिँ पोलिटिकल हो यो चाहिँ त्यो गाउँघरको त्यो भाइहरू मागेर होइन लाडुपलाई आर्ग्युमेन्ट हुँदा दुईजना थियो एकजना चाहिँ ब्यागबाट आएर हिर्काउँदा गाउँकोहरूले नै उनीहरूलाई पक्रेर एकजना चाहिँ पक्र्यो एकजना चाहिँ भाग्यो तर हिजो आज उहाँहरूको परिवार सबै गाउँलेहरू आएर माफ माग्दैछ होइन सो हामीलाई लाग्छ सबै चिज पोलिटिकल हुँदैन यस्तो गाउँघरमा यस्तो मिसअन्डरस्ट्यान्डिङ यस्तो उत्यो हुन्छ तर जुन चाहिँ लाडुपलाई लाग्यो मेरो भाइलाई त्यो चाहिँ एकदमै गम्भीर रूपमा लागेको छ अनि यसको लागि यस्तो खाले क्या तत्त्वहरू मातेर कति छाड्ने मातेर कुट्ने कालिम्पोङमा पनि हाम्रो जिएनलेफ दाजुलाई त्यो एक्सिडेन्ट भएको गाडीबाट निकालेर ठेल्यो यो खाले ल एन्ड अर्डर पुलिस प्रशासन चाहिँ बलियो दरिलो निष्पक्ष भयो भने समाज निष्पक्ष हुन्छ हाम्रो त्यसमा भन्नु त्यही छ त्यति यो पालि हाम्रो जनता एक हुनुपर्छ पार्टी जाति यो सबै छोडेर एक हुनुपर्छ अनि एक चाहिँ को हुनु सक्दैन भन्दाखेरि जसलाई चाहिँ हामीलाई गोर्खा जातिलाई घुसपेटी नेपालको इन्फ्लक्स भन्छ चुबोलाएर बस्छ होइन यहाँ आएर गोर्खाहरूलाई के चाहिन्छ रोटी कपडा मकान मात्रै चाहिन्छ गोर्खाल्यान्ड चाहिँदैन भन्छ चुप बस्छ दिलीप घोष जस्तो मान्छे आएर चाहिँ गोर्खाल्यान्ड हुँदैन बङ्गाल विभाजन हुँदैन भन्दाखेरि अरे दिलीप साहब त कैसा अच्छा लिडर है हाम्रोलाई यस्तो खाले लिडर चाहिएको भन्छ उहाँहरू चाहिँ अलग्ग हुन्छ होला